मैले अलिअलि यो यसको धेरै गर्नु पर्दैन हैन, तपाईहरुलाई सानो यो लेखेर ल्याएको छु। यो तपाईहरु यो सार्दै गर्नुस् हैन, म अलिअलि यहाँ भन्छु तपाईहरुलाई। यो क्वेशन नम्बर 11 को अघि हामीले क्यारी फरवर्ड अफ लसेस पढ्यो नि, यसैको जोडा हो क्या यो है। 11 को ए मा आउँछ, त्यो चाहिँ बी मा आउँछ। यताबाट 7 मार्क्स आयो, उताबाट 8 मार्क्स आउँछ। यताबाट 8 आएपछि उताबाट 7 है, दुईटा मिलाएर 15 मार्क्स आउँछ। अब हेर्नुस् त, प्रोभिजन फर डेप्रिसिएसन तपाईहरु सार्दै गर्नुस् है, म भन्दै जान्छु, अलिअलि सुन्दै पनि जानु होला। कुनै पनि कम्पनी हेर्नुस् त, कम्पनीको एक्सपान्सनको लागि फिक्स एसेट्सहरु एउटा कम्पनीले के गर्छ भन्नुस् त, पर्चेज गर्छ है। फिक्स एसेट्सहरु चाहिन्छ हो, त्यो फिक्स एसेट्सहरु प्रयोग गर्दै जाँदा तिनीहरुलाई हामीले के गर्दै जाँदा, प्रयोग गर्दै जाँदा तिनीहरुको जुन मूल्यमा आउने एउटा गिरावट कमीलाई नै के भनिन्छ, डेप्रिसिएसन भनेर भनिन्छ है। अब त्यो डेप्रिसिएसन किन काट्दै जान्छ भने चाहिँ अब हेर्नुस् त, डेप्रिसिएसन यदि काट्दै त्यसको प्रोभिजन गर्दै गयो भने अझ नयाँ एसेट्स पछि किन्न के हुन्छ त, कम्पनीलाई सजिलो हुन्छ। डेप्रिसिएसन हुनुको खास कारण भनेको अब जस्तै त्यो डेप्रिसिएसन अब हेर्नुस् त, एसेट्स युज गर्दै जाँदा हुन्छ अब त्यो है। नर्मल्ली अब डेप्रिसिएसन हुने भनेको फिक्स एसेट्सहरु भनेको अब प्राय ल्यान्डमा हुँदैन है, बिल्डिङहरु भयो हैन, प्लान्ट मेसिनरीहरु भयो, अफिस इक्विपमेन्टहरु भयो, यिनीहरुमा डेप्रिसिएसन घट्छ। अनि हामीले यहाँ पढाए पहिला पनि तपाईहरुले फर्स्ट इयरमा नि पढ्नु भएको थियो होला, 7-8 वटा त्यो रुल, त्यसरी यहाँ गर्नु पर्दैन। यहाँ अब यो ट्याक्समा अलि फरक छ डेप्रिसिएसन। लगभग यो तपाईहरुले अब यसो हो क्या, बिजनेसमा पनि पढिसक्नु भयो, सेम हो के, सब त्यही हो। अब सुरुमा खासमा यो डेप्रिसिएसन पढेर उता पढ्ने, अब छुट्यो तपाईहरुको, त्यही भएर अब यता पढ्नु भएको छ, केही छैन। अब हेर्नुस् त, यहाँ मैले नेचर भनेर, नेचर अफ एसेट्समा बिल्डिङ एन्ड स्ट्रक्चर भनेर 5%, 5, 25, 20, 15 भनेर याद गर्नु होला। अनि यो पुल भनेको ग्रुप्स, ब्लक्स भनेको एउटै हो, ए बी सी डी ई सम्म हामीलाई दिएको हुन्छ। यसमा बीओएपी ग्रुप भन्ने जम्मै पर्ने भयो क्या सर। बी बाट बिल्डिङ, ओ बाट अफिस इक्विपमेन्ट, ए बाट अटो भेहिकल भयो, पी बाट प्लान्ट एन्ड मेसिन भयो। अब त्यो ट्रिकली कसरी बुझिन्छ भन्ने हो। बिल्डिङ, अफिस, यहाँनिर बिल्डिङ भनेर बुझ्ने सुरुमा, त्यसपछि अफिस इक्विपमेन्ट भनेर बुझ्ने, अनि भेहिकल्सहरु भइहाल्यो, सी मा प्लान्ट, डी मा प्लान्ट एन्ड मेसिनरीहरु भइहाले, अर्थ मुभिङ इक्विपमेन्टहरु, जेसीबी, सर्जरिकल इक्विपमेन्टहरु, एक्सरे मेसिन, पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट, बुक्सहरु। सर यता सुन्नुहोस् न, मान्छेहरुको उ अनि चाहिँ यो अटो भेहिकलमा पर्यो भने, अनि उका सामानको ओसार पोसार अनि प्लान्ट एन्ड मेसिनरी ग्रुप अन्तर्गत पर्ने भयो हैन। त्यो यसरी प्राय जाँचमा प्राय यो ग्रुप दिदैन। अब कहिले काहीँ त नहीं मतलब मास्तिर यो स्क्रिनशट गर्नुस् के सर, टाइम हुन्छ बेकारमा पछि ल स्क्रिनशट गर्नुस् है, यो सार्नु भन्दा नि स्क्रिनशट गर्नुस्। अनि मैले भनिहालेँ नि तपाईलाई, डेप्रिसिएसन भनेको अब हेर्नुस् त, हामीले नर्मली उता हिसाब गर्दै जाँदा पिएल एकाउन्ट कहाँ राख्थ्यौं हामी डेप्रिसिएसन भनेको, यो भनेको एउटा नन एक्सपेन्सेस हो क्या है। सिधै एसएसबाट घटाइन्छ त, एसएसबाट घटाइन्छ, अनि हामी पिएल एकाउन्टको डेबिट साइडमा राख्थ्यौं नि त, खर्च जसै मानेर यसलाई रेकर्ड गर्थ्यौं। हजुर हजुर सर अलि माथि गर्नु न, यो तपाईहरु उ गर्नुस् है, यो अलिअलि यो त पढ्नै पर्छ। अनि यो एबीसीडी अब भन्दिए त एकदम सजिलो भइहाल्यो, मात्र फेरि माथि गर्दिनु। हामीले यहाँ क्याल्कुलेटर गर्नुपर्ने भनेको यो तीनवटा कुरा हो। एक्जाममा चाहिँ यो फर्स्ट र थर्ड सोध्छ, यो दोस्रो चाहिँ हामीले निकाल्नै पर्छ, दोस्रो पनि नभए हुँदैन है। दोस्रो भने केही छैन, एकछिनमा आउँछ अहिले। सम्झिनुस् है, ब्लक ए भनेको 5% भनेर सम्झिनु होला, 5, 25, 20, 15। अनि यो ई भनेको इन्टान्जिबल, अल इन्टान्जिबल एसेट्सहरु, जस्तै अब ट्रेडमार्क, कपिराइट, गुडविल, फ्रेन्चेज, फर्मुलाहरु भयो हैन, सफ्टवेयरहरु भयो, यिनीहरुलाई चाहिँ कस्ट डिभाइडेड लाइफ गर्नुपर्छ। यो डीबीएम भनेको डिमिनिशिङ ब्यालेन्स मेथड, यो सबै माथिको चाहिँ डिमिनिशिङ ब्यालेन्स मेथड हुन्छ, ए देखि 20 डी सम्म।
लास्टको ई चाहिँ यो स्ट्रेट लाइन मेथड हुन्छ है। स्ट्रेट लाइन भनेको सधैँ एउटै डेप्रिसिएसन हुने हो। डिमिनिसिङ लाइन भनेको यो घट्दै घट्दै जान्छ क्या डेप्रिसिएसन प्रत्येक वर्ष है। सर अहिले डिप्रिसिएसन पढाइरहेको सर हजुरले? हो आज हाम्रो लास्ट क्लास हो क्या उहाँहरूको, अनि यो छुट्याएर रहेछ त्यही भएर। मेन भनेको नोट लेख्नुहोस् है। अब यहाँ माथिको भयो सबैको यो भयो सर। नोट लेख्नुहोस् त। यदि यही रेटहरू हेर्नुहोस् है 5, 25, 20, 15 भनेको छ नि। अब यही रेट यदि हामीलाई क्वेसनमा स्पेशल इन्डस्ट्री भन्यो भने है, स्पेशल इन्डस्ट्री भन्यो भने नर्मल डेप्रिसिएसन रेट राखेका छौँ नि हामीले माथि जुन नर्मल रेटको 1/3 एड गरेर राख्नुपर्छ। 1/3 एड गरेर राख्नु पर्छ। 1/3 एड गरेर राख्नुपर्छ भन्नाले हेर्नुहोस् है। अब के हुन्छ यहाँ ए मा माथि 5% छ नि। हेर्नुहोस् त ए भनेको बिल्डिङमा कति छ माथि 5% छ। अब 5% भनेको हेर्नुहोस् है 5% प्लस यो 5% को 1/3 राख्नु पर्यो कि यसरी गरेर राख्नु पर्यो। भनेको कति भयो थाहा छ 6.6667% समथिङ यस्तै हुन्छ। अनि टी को हेर्नुहोस् त 5.25 थियो होला, यसको 5.25% थियो। 25 को नि यसरी 25 को 1/3 एड गर्नु पर्यो। 1/3 एड गर्नु पर्यो भनेपछि 33.333% यसरी राख्नु पर्यो क्या। सी मा कति थियो हाम्रो 20% थियो होला। प्लस अब गर्दै जाने यो बार म यसै हेर्नुहोस् त 1 इन्टु 1/3 गर्दा कति हुन्छ यो 26.667 होला। मल्टिप्लाई है यो। यसै गर्दै जानुहोस् क्या पछाडि यति पर्सेन्ट हुन्छ भनेको है। अनि डी मा 15% थियो होला। 15% प्लस 15 को 1/20% हुन्छ त्यसमा। अनि अर्को त्यो हेर्नुहोस् त तल ई को चाहिँ हुँदैन क्या। ई को चाहिँ कस्ट डिभाइडेड लाइफ नै हुन्छ, त्यो हुँदैन है। किन हुँदैन अहिले म त्यो पनि भन्छु। अनि फेरि यही केसमा स्पेशल इन्डस्ट्री भने म लेख्दिनँ नि। अब यहाँ मैले अगाडि लेखिसकेको थिएँ हिजो। स्पेशल इन्डस्ट्री भने के हो भन्नुहोस् त अल म्यानुफ्याक्चरिङ कम्पनी आर स्पेशल इन्डस्ट्री एक्सेप्ट अल्कोहल टोबाको एन्ड लिक्विड भनेको त्यो धुम्रपान मद्यपान जो हुन्छ नि हो त्यो बाहेकका सबै म्यानुफ्याक्चरिङ कम्पनीहरू के हुन्छ स्पेशल इन्डस्ट्री हुन् क्या। अनि क्वेसनमा कहिलेकाहीँ म्यानुफ्याक्चरिङ कम्पनी भनिदियो तपाईँले यहाँ सर स्पेशल इन्डस्ट्री दिएको छैन भन्नु होला। सबै म्यानुफ्याक्चरिङ कम्पनी के हुन् त स्पेशल इन्डस्ट्री हुन्। अल म्यानुफ्याक्चरिङ company are special industry except के अरे टोबैको alcohol tobacco and liquor। यो tobacco alcohol and liquor भने एउटै है। liquor अब यही क्वेसनमा फेरि कसरी रुल लाग्दैन है। यहाँ हेर्नुहोस् है एडिसनल डेप्रिसिएसन हुनको एडिसनल हेर्नुहोस् है। यदि
स्पेशल इन्डस्ट्री कुनै व्यक्तिले कुनै एउटा इन्डिभिजुअल क्या कुनै एउटा इन्डिभिजुअलले रनिङ गरिरहेको छ रनिङ भनेको चलाइरहेको छ भने है रनिङ रहेको छ भने माथिकै नर्मल रेट राख्ने है नर्मल रेट राख्ने माथिकै नर्मल रेट राख्ने भनेको त्यही 5 25 20 15 नै राख्नु पर्यो जस्तै यहाँ यस्तो भनिदिन्छ क्या मिस्टर हरि रनिङ स्पेशल इन्डस्ट्री भन्देला मिस्टर हरि भने त के हो इन्डिभिजुअल हो हैन त एउटा व्यक्ति हो नि त त्यो व्यक्तिले रनिङ गरिरहेछ स्पेशल इन्डस्ट्री भने चाहिँ हामीले 1/3 एडिसनल डेप्रिसिएसन लाउन पाइएनौ क्या है किनभने व्यक्ति हारेको छ नि त त्यही त इन्डिभिजुअल भए चाहिँ पाउँदैन भने त अब सेकेन्ड नोटमा लेख्नु सर्को त्यो क्वेशनमा आइहाल्छ बुझिहाल्नुहुन्छ अनि हेर्नुस् त पर्चेज गरेको मन्थहरु कसरी एड गर्ने एज पर्चेज राउन्ड 2 पहिलेको राउन्ड देखि 6 महिना चाहिँ राउन्ड 2 3 महिना राउन्ड 2 एन्ड अफ पौष भनेको फर्स्ट 6 मन्थ भनेको क्या फर्स्ट 6 मन्थ पुरै फुल अब भने पुरै जोड्ने बाँकी 3 महिना छ भने पुरै जोड्ने भनेको है पुरै एड गर्ने भनौँ यहाँ 3 महिना छ भने एड गर्ने यो एउटैमा लेख्दा पनि हुन्थ्यो यसैको बुलेटमा लेखौँ हेर्नुस् त अनि नेक्स्ट मन्थ नेक्स्ट 3 मन्थ भनेको यहाँ हेर्नुस् त एमएचजीएस मार्क टु चैत्र लास्ट भए मार्क टु चैत्र इन्ड अफ एउटै हो क्या इन्ड अफ चैत्र है इन्ड अफ चैत्र अनि 2/3 गर्ने चैत्र भए टोटलको पर्चेजको 2/3 टोटल भनेकै पर्चेज है पर्चेजको 2/3 गर्ने 2/3 गर्ने एड गर्ने लास्ट हेर्नुस् त लास्ट 3 महिना भनेको लास्ट 3 मन्थ भनेको हेर्नुस् त वैशाख टु इन्ड अफ असाढ भए 1/3 मात्र एड गर्ने अनि यो जुन हेर्नुस् त जुन यो हामीले गरेको छ नि 2/3 भनेको यसको 1/3 चाहिँ स्टेप 3 मा लगेर जोड्नु पर्छ यसको पनि 2/3 यो जुन बाँकी छ नि यसको बाँकी भाग चाहिँ कहाँ लानु पर्छ अरे हेर्नुस् त बाँकी बचेको अमाउन्ट बाँकी बचेको भन्नाले हेर्नुस् त माथि 3 महिनाको 1/3 बचेको छ बाँकी ब्यालेन्स लेख्छु है म यहाँ पर्चेजको अमाउन्ट बाँकी ब्यालेन्स पर्चेजको अमाउन्टलाई स्टेप 3 मा एड गर्ने त्यो अहिले म सिकाइहाल्छु कसरी एड गर्ने भनेर अब हेर्नुस् त हाम्रो यो एउटा लास्टको के बच्यो यसमा अब यसको हेर्नुस् है इन्टान्जिबल एसेट्सको हामीलाई यहाँ डेप्रिसिएसन निकाल्ने हुन्छ कस्ट डिभाइडेड लाइफ हुन्छ कहिले हामीलाई लाइफ कसरी दिन्छ हेर्नुस् त 3 नम्बरमा यसैको हेर्नुस् त लाइफ 1 2 3 4 5 yes सम्म भए
इग्नोर गर्ने भनेको एयर मात्र राख्ने भनेको एयरले भाग एयर गर्ने मात्र भाग गर्ने हैन डिभाइड गर्ने अनि हेर्नुस् त हामीलाई त्यो भनेको जस्तै अब यहाँनिर 6 महिनाबाट हामीलाई दियो टाइम 6 महिना 7 महिना 8 महिना 9 महिना 10 महिना 11 महिनासम्म दियो यसरी मन्थहरु दियो छ भनेपछि 0.5 इयर एड गर्नुपर्छ के दिएको वर्षमा 0.5 इयर एड गर्ने एड गर्ने भनेको यसरी हेर्नुस् त हामीलाई लाइफ कसरी दिन्छ क्वेशनमा जस्तै हेर्नुस् त एक्जाम्पल दिन्छु म यसको एउटा एक्जाम्पल दिन्छु एउटा है कम्प्युटर सफ्टवेयर कस्ट अफ रुपीज 5 लाख भनौँ कि जति भन्ने 80,000 है सफ्टवेयर 80,000 पाइन्न क्या त्यही भएर लेख न पाउँछ किन पाउँदैन सफ्टवेयर त्यो विभिन्न किसिमको होला नि त्यो एउटै सफ्टवेयर 5 लाखै पाउने भन्ने हुन्छ र सफ्टवेयर कमको पनि होला नि त ल 5 लाखै भनौँ हैन जसको चाहिँ लाइफ कति छ अरे कम्प्युटर सफ्टवेयर कस्ट अफ रुपीज 5 लाख इट लाइफ 5 years 6 month ल यसरी दियो हामीलाई 5 year 5 months भनेर दियो अब यसको डेप्रिसिएसन कसरी निकाल्ने हेर्नुस् है डेप्रिसिएसन भनेको मैले फर्मुला के भने भन्नुस् त कस्ट डिवाइडेड लाइफ भनेको 5 लाख कस्टको ठाउँमा 5 डिवाइडेड 5 मात्र गर्नु पर्यो क्या कति मात्र गर्नु पर्यो अरे 5 लाख डिवाइडेड 5 मात्र गर्ने अनि यसको कति आउँदो रहेछ त 1 लाख आउँदो रहेछ भनेपछि अब यहाँनिर 5 नदिएर हामीलाई मानौ 9 मन्थ दिएको भएपछि यहाँ 5.5 ले भाग गर्थ्यौँ क्या हामी यहाँ 5 जोड 0.5 जोड्ने नै यसरी हुन्थ्यो बुझ्नुभयो अरूले बुझ्नुभयो कि न भन्नुस् त बुझ्यौं सर हो अब यहाँनिर 9 यसरी दिएको भए 9 6 देखि 9 11 सम्म दिएको भएपछि यहाँ 0.5 जोड्ने 1 देखि 5 सम्म दिएको छ सर 9 इयर भनेपछि त 9 यहाँ हैन के अब कहाँ यहाँ हैन यहाँ भन्न खोजेको 9 मन्थ यता हो क्या हो त्यही त यसरी यदि क्वेशनमा हेर्नुस् त यहाँनिर कसैले भन्ला सर 11 मन्थ दिएको भए कति हुन्थ्यो भने 11 दिएको भने यति नै भाग हुन्थ्यो है अनि 10 दिएको भने यतिले नै हुन्थ्यो 8 दिएको भने यतिले नै हुन्थ्यो 7 दिएको भने के हुन्थ्यो यति नै हुन्थ्यो तर यहाँनिर कति हुनु पर्यो त अब 4 मात्र भएको भए चाहिँ 5 ले भाग हुन्थ्यो है फेरि 5 ले मात्र रुपीज यति बुझ्नु अब हामी वर्किङ नोटमा यो पनि गरिदिनु पर्छ यसो क्यापिटलाइज हेर्नुस् त रिपेयरको यो हामीले रिपेयरको 7% गर्थ्यौं अनि पीसीसी आरएनडी यिनीहरुको गर्नुपर्छ यहाँ त्यो हिसाबमै गर्छौं है हामी अब टाइम छैन के हिसाबमा अब यहाँ अलग अलग गर्न लागि चाहिँ टाइमै हुँदैन के हाम्रो है हुन्छ हुन्छ म हिसाब गएपछि मात्र गर्दिन्छु तपाईहरु त्यो हामीले क्यापिटलाइज पार्टहरु निकाल्नु पर्छ भनेर बुझ्नु होला बुझ्ने गरी गर्दिनु न ए त म कन्सेप्ट बुझिहाल्नु हुन्छ नि हिसाब गर्दा ल आउनुस् सबैजना आउनुस् त Q 2076 को क्वेशन आउनुस् कहाँ हो पेज नम्बर कति हो 158 158 मा आउनुस् सबैजना है 158 मा आउनुस् 76 सालकै क्वेशन बनाउँछौं हामी है आउनु भयो 75 सालको जस्तो हुन्छ अहिले त 76 मा आउनुस् है Q 2076 क्वेशन नम्बर 11 को ए हो कि बी छैमा ए छ एउटा आउँछ अब हेर्नुस् त हामीलाई के सोध्यो यसले म्यानुफ्याक्चरिङ कम्पनी प्रोभाइड हेर्नुस् त म्यानुफ्याक्चरिङ कम्पनी भनिदियो है अब यो स्पेशल इन्डस्ट्री भयो कि न भन्नुस् त स्पेशल इन्डस्ट्री भयो कि नै हो स्पेशल इन्डस्ट्री त भयो तर यो कुनै पर्सनल व्यक्तिले यदि चलाइरहेको छ रनिङ गरिरहेको छ भने चाहिँ एडिसनल लाग्दैन है 1/3 एड हुँदैन
अब यहाँ पढ्दै जाम पुरै Hmm. म्यानुफ्याक्चरिङ कम्पनी प्रोभाइड बाई द फलोइङ पर्टिकुलर फिक्स एसेट्स अन्डर ब्लक डी। यसले अहिले आफै भनिदियो यसले ब्लक डी को हो भनेर, तर सधैँ क्वेसनमा ब्लक डी भन्छ त भन्दैन। अनि पिसिसी र आरएनडी कस्टहरू कहाँ मात्र आउँछ, ब्लक डीमा मात्र आउँछ भनेर बुझ्नु होला फेरि है। त्यहाँ पनि मैले ब्लक डीमा मात्र लेखिदिएको छु, यहाँ माथि हेर्नुहोस् न, यो पिसिसी र आरएनडी कस्टहरू कहाँ मात्र आउँछ अरे, ब्लक डीमा। ब्लक डीमा आउँछ है। हो यिनी कुराहरू ख्याल गर्नु होला। क्वेसनमा पिसिसिएन आरएनडी कस्ट भयो भने ब्लक डी को भयो भन्ने बुझ्यो नि हुन्छ। त्यस्तो कहाँ हुन्छ त, क्वेसनमा न पनि हुनसक्छ, त्यो दिएको हुन्छ कहिलेकाहीँ। यहाँ पिसिसी आरएनडी दिएर अरू ब्लकको दिएको हुनसक्छ, त्यति बेला हामीले त्यसलाई केही गर्नु परेन क्या। यस्तो कहाँ हुन्छ, त्यो बुझ्ने उल्टा उल्टा बुझेर हुन्छ, त्यसरी बुझ्ने होइन है, गलत बुझाइ भयो त्यो। रिक्वायर एमा हेर्नुहोस् त, यसले के सोध्यो रिक्वायर एमा, डिप्रिसिएसन एट पर इन्कम फर ट्याक्स। रिक्वायर एमा यसले सोध्यो हामीलाई डेप्रिसिएसन अमाउन्ट अफ डेप्रिसिएसन एज पर इन्कम ट्याक्स भनेकै त्यही हो क्या। अलोएबल डेप्रिसिएसन क्यालकुलेसन अफ एलोएबल, अहिलेसम्म एलोएबल डेप्रिसिएसन निकालिरहनु भएको तपाईहरु। डेप्रिसिएसन अफ यो माथि ए म्यानुफ्याक्चरिङ कम्पनी पनि लेख्दियो है, ए म्यानुफ्याक्चरिङ कम्पनी अन्डर ब्लक ए माथि लेख्दियो है। अन्डर ब्लक भनेको ग्रुप पनि हो, त्यो एउटै हो। अन्डर ब्लक कुन छ अहिले भन्नुस् त, डी। अब फर्मेट बनाउनुस्, दुईवटा आउँछ यहाँ, पर्टिकुलर अमाउन्ट है। अब हेर्नुस् त, जहिले पनि स्टेप 1 मा सुरुमा बिगिनिङ डब्ल्युडीबी भनेको नि के हो, बिगिनिङ डेप्रिसिएसन बेस भ्यालु राख्ने जहिले पनि है। बिगिनिङ कहिलेकाहीँ के भनिन्छ यसलाई, डब्ल्युडीबी मात्र भन्देला। यो भने के हो त, रिटर्न डाउन भ्यालु, रिटर्न डाउन भ्यालु हो। बिगिनिङ डेप्रिसिएसन बेस भ्यालु फर 50 लाख। अहिले यहाँ मैले यो दुईटा किन लेखेँ, जाँचमा तपाईहरुलाई के भनिदिन सक्छ, डब्ल्युडीबी पनि भन्देला। बिगिनिङ डब्ल्युडीबी हेर्नुस् त, यहाँ चाहिँ हामीलाई के बिगिनिङ डेप्रिसिएसन बेस भ्यालु भने, बिगिनिङ डेप्रिसिएसन बेस भन्नु र बिगिनिङ रिटर्न डाउन भ्यालु भन्नु एउटै हो है। ल कति छ भन्नुस् त, 50 लाख। यही हो है, फर्मेट यही हो है। सुरुमा जहिले पनि यही गर्नुपर्छ, 50 लाख भयो। सरी, यो 50 लाख बढी भयो। एड पर्चेस ड्युरिङ द इयर। अब हेर्नुस् त, एड भनेको, अब एड गर्ने भनेको पर्चेज भनेको नै, पर्चेजलाई कसैले एब्जर्ब एडिसन फर द इयर भन्छ क्या। एब्जर्ब एडिसन भनेकै त्यही हो। एब्जर्ब भाडलाई मात्र यहाँ राख्नुपर्छ कि, जस्तै एबी एब्जर्ब पर्चेज। हामीले एब्जर्ब पर्चेज किन लेख्यौँ भन्नुहोस् त, अनएब्जर्ब पार्टलाई चाहिँ स्टेप 3 मा गएर जोड्नु पर्यो क्या। एब्जर्ब पर्चेज भन्ने है, एब्जर्ब पर्चेज फर द इयर के छ हेर्नुस् त। अब डेट अफ पर्चेज भनेर दियो हामीलाई, हेर्नुस् त तल कहाँको हेरिरहेको छु मैले, माथि हेर्नुस् त, अन मार्ग भनेर हेर्नुस् त। मार्ग भनेको मङ्सिर हो है। मार्ग भने मङ्सिर, कसैले यसलाई माघ भन्नु होला नि फेरि। माघ भनेपछि त सकियो नि फेरि। अन कहिले अरे, 20 लाख। मार्ग भनेको मङ्सिर है। एउटा कुरा म एउटा कुरा सोच्छु ल, यो डेप्रिसिएसनको च्याप्टर पढुन्जेल डेटसँग मतलब नराख्ने। हामीलाई मार्ग 25 भन्नुहोस् कि 5 भन्नुहोस्, त्योसँग सरकार नराख्ने है, महिना मात्र हेर्ने है। भनेपछि पुरै जोडिने भयो है, पुरै जोडिने भयो कि न भन्नुहोस् त, कति छ मार्गमा? 20 लाख 20 लाख छ। यो पुरै जोडिनु भनेको 3/3 गर्दा पनि हुन्छ, एउटै त हो नि यो मतलब। मैले पुरै जोडिन्छ यसरी देखाइदिएँ है। यहाँ कति नै भयो त त्यो, 20 लाख नै भयो।
यहाँ बढी लेखिरहेको छु नै भएको के अनि 20 त्यसपछि लाखको। हेर्नुहोस् त अन कहिले किनेछ अन अर्को वैशाख अन वैशाख वैशाखमा 30 लाखको सामान किनेको छ। वैशाख यसको कहिले 1/3 किन्यो? अवतार कति छ वैशाख वैशाख मात्र भनेको छ नि। 30 लाखको अब वैशाख भनेपछि हेर्नुहोस् त मैले अघि भनेको थिएँ सराउन्ड 1/3 टु एन्ड अफ पौष भनेको 3/3 माघ टु चैत्र भनेको 2/3 वैशाख टु अषाढ भनेको 1/3 3 अब हेर्नुहोस् है यो बाँकी यहाँनिर मैले एउटा यहाँ लेखिदिएँ तपाईँहरूले बाँकी बचेको बाँकी पैसा स्टेप बाँकी 20 लाख पैसा स्टेप 2 2 होइन 3 भन्नुहोस् 3 मा अथवा तपाईँहरूको यहाँ 2 नै भन्दा पनि हुन्छ हामीले 2 बनाइराख्नु पर्दैन जाँचमा एमा तपाईँहरूले यहाँ 2 नै भनेर लेखाउनु भयो के हो है 3 मा राख्ने 3 मा राख्ने है कति भयो 1/3 10 लाख 10 लाख 10 लाख भयो अनि अरू छ त यहाँ हेर्नुहोस् त अरू पर्चेज छ अरू पर्चेज छैन यो नै के भयो त टोटल भयो है टोटल भयो टोटल कति भयो भन्नुहोस् त 50 70 80 लाख टोटल एमाउन्ट टोटल अमाउन्ट अनि याड लेस के गर्नुपर्छ थाहा छ कसैलाई सोल्ड बिक्री भएको वस्तुहरूको लागि डिस्पोजल फर दि इयर डिस्पोजल फर दि इयर भनेको कसैले पनि यहाँनिर क्यास भ्यालु क्यास सेलबेज भ्यालु मात्र राख्नुपर्छ बुक सेलबेज भ्यालु र त्यो हामीले बुक सेलबेज भ्यालु दिएको हुन्छ क्वेसनमा त्योसँग सरकार नगर्ने कस्टसँग पनि सरकार गर्नु भएन है कहिलेकाहीँ क्वेसनमा हामीलाई क्यास सेलबेज भ्यालु नदिन सक्छ त्यति बेला हामीलाई के दिएला बुक भ्यालु र गेन दिएला बुक भ्यालुमा त्यो गेन अमाउन्टलाई जोडेर यहाँ घटाउनु पर्यो है टिप्नुस् त कहिलेकाहीँ क्वेसनमा हामीलाई के दिएन भने क्यास सेलबेज भ्यालु दिएन भने त्यति बेला चाहिँ बुक भ्यालु प्लस गेनलाई जोड्नुपर्छ है गेन अमाउन्टलाई गेन भने प्रॉफिट अमाउन्टलाई जोड्नु पर्यो के गेन अमाउन्ट जोडेर यो क्यास सेलबेज भ्यालु हुन्छ क्या है बुक सेलबेज भ्यालुमा के जोड्ने अरे 50 लाख रुपैयाँ छ यहाँ भन्नुहोस् त बुक सेलबेज भ्यालुमा के जोड्नु पर्छ अरे गेन अमाउन्ट के amount। दिएन भने क्वेसनमा क्यास सेलबेज भ्यालु दिएन भने क्या कहिलेकाहीँ दिन सक्छ त्यसरी तर प्राय दिँदैन सिधा हामीले सेलबेज बुक बेचेको अमाउन्ट मात्र राख्ने कति छ हेर्नुहोस् त त्यहाँ अब 15 लाख अब कसैले हेर्नुहोस् त बुक भ्यालु अफ सोल्ड एसेट्स भने आइ अब त्यो भनेको माथि त्यो बुक भ्यालु भएको सोल्ड एस 15 यो अरे डिस्पोजल चाहिँ 15 लाखमा गरियो अरे बुक भ्यालु चाहिँ कति भएको थियो अरे 10 लाख भएकोलाई कतिमा बेच्यो अरे 15 लाखमा 15 लाखमा बेच्यो अहिले यहाँनिर यसरी यो तलको हेर्नुहोस् त डिस्पोजल भ्यालु नदिएर बुक भ्यालु सोल्ड भनेर 10 लाख दिएको भए तल गेन अन सेल भनेर 5 लाख दिएको भए चाहिँ हामी त्यो 10 लाख र 5 लाख जोडेर 15 लाख लेख्थ्यौँ क्या यहाँ बुझ्नुभयो त्यति त अब त्यो सामान्य छ त्यो बुझिहाल्नुहुन्छ उता पनि त्यस्तै पढ्नु भएको थियो पहिला बुझ्यौँ सर यो आयो अब यसपछि यो आइसकेपछि के हुन्छ यो थाहा छ डिप्रिसिएसन बेस हुन्छ डेप्रिसिएसन बेस यो उता पनि निकाल्नु हुन्थ्यो नि हो यसै त हो नि त्यही हो क्या बेस भ्यालु 65,000 यसलाई सर्टकटमा कसैले ए जनाउनु सजिलो हुन्छ अहिले एक किन जनाउनु भने चाहिँ अहिले भन्छु म 65 लाख डिप्रिसिएसन रेट 20% भयो अब हेर्नुहोस् त अलोएबल अथवा एप्लिकेबल डेप्रिसिएसन रेट भन्दा पनि हुन्छ एप्लिकेबल डेप्रिसिएसन रेट भन्दा पनि हुन्छ सर डिप्रिसिएसन रेट मात्र भने नि हुने थिएन र हुन्छ कि हुन्न अरे एउटै हो के कुरा त्यही त मिलाएर ल्याङ्ग्वेज भन्ने कुरा जति राम्रो लेख्यो त्यति राम्रो नि एप्लिकेबल डेप्रिसिएसन रेट अब एउटा कुरा भन्छु है यो स्पेशल इन्डस्ट्री नभएको भए हेर्नुहोस् त डी भनेको कति हुन्छ 15% हुन्छ हैन त तर यो के अरे स्पेशल इन्डस्ट्री हो स्पेशल इन्डस्ट्री हो भने चाहिँ मैले अघि भनिसकेको थिएँ 15% प्लस 1/3 हामीले के गर्नुपर्छ अरे यसै 15% को गर्नुपर्छ भने हो किन मैले अघि गर्दा कति आयो त्यो त भन्नुस् त यो 20% आयो डाइरेक्ट 20% लेख्न सक्नुहुन्छ है तपाईहरु यो नदेखाएर यहाँ अघि मैले भनिसके कसरी निकाल्ने भनेर
अन्त 1,30,000 आउँछ यदि यसको। यहाँनिर स्पेसल इन्डस्ट्री एउटा इन्डिभिजुअलले चलाइरहेको भएपछि फेरि हामी के गर्ने, कति नै राख्थ्यौँ त भन्नुहोस् त? 15% नै राख्थ्यौँ क्या 15% नै राख्यौँ त। है। हाम्रो अब अलोएबल डेप्रिसिएसन आयो है। यसलाई माथि यसलाई बी जनाउनु सजिलोको लागि ए इन्टु बी गर्छु म यहाँ, सजिलो हुन्छ क्या। अलोएबल डेप्रिसिएसन भयो त यो। अलाउड डेप्रिसिएसन अमाउन्ट 13 लाख। अलोएबल डेप्रिसिएसन अब ए इन्टु बी गर्छु म। ए इन्टु बी गरे बुझ्नुभयो नि? यो भनेको यो 65 लाखको 20% भने क्या, एउटै त हो नि कुरा होइन? कति हुन्छ? 13 लाख 6 दुना 12 5.5 हो त 13 लाख हो। 13 लाख आयो। अब स्टेप 2 कसैले यही निकालिदिए पनि हुन्छ, नत्र म अलग्गै निकाल्छु भन्ने जानुहुन्छ है। स्टेप 2 भनेको यहाँ निकाल्नु पर्दैन, तर हामीले अरे सोधेको छैन तर निकाल्नै पर्छ क्या। हेर्नुहोस् त सुन्नुहोस् न, यसैमा निकाल्दा राम्रो हुने थिएन सर? मैले भनिसके त, निकाल्दा भइगयो भने त। क्लोजिङ डब्लुडिबी फर दी एउटै हो क्या कुरा, माथि निकाल्दा नि हुन्छ यहाँ निकाल्दा पनि भयो क्या। मैले भने त त्यही निकाल्दा नि हुन्छ। अब यसरी गर्छ ये, मैले यहाँ यसो गरेँ, माथि फर्मुला त्यत्रो लेखिसकेको छु, यस्तो गर्छु म। अब बुझ्नुभयो यो? हेर्नुहोस् त, ए भनेको डेप्रिसिएसन बेस, कसैले यसलाई यस्तो लेख्छ है, डेप्रिसिएसन बेस भ्यालु माइनस अलोएबल डेप्रिसिएसन। अब यहाँ लेखिराख्नु पर्यो त? परेन। ए भने के हो? डेप्रिसिएसन बेस भ्यालु हो। ए इन्टु बी भने के हो त? अलोएबल डेप्रिसिएसन हो, होइन त? 15 लाख आयो। त्यही अमाउन्ट राख्नुहोस् अब त्यहाँ। हेर्नुहोस् त 65 लाख कहाँ 15 लाख आउला हौ? 52 लाख 52 लाख 65 माइनस 13 त 52 लाख आउनु त नि। मैले त कम सुने क्या, त्यही भएर 52 लाख। कसैले यसैलाई फर्मेटमै देखाइदिन्छ, यहाँ फर्मेटमै देखाउँदा पनि रङ हुँदैन है। अब स्टेप 3 हामीले सोधेको खासमा यो 1 र 2 3 मात्र सोधेको छ। यो 2 चाहिँ निकाल्नै पर्छ, फेरि 2 ननिकालेर आउँदैन। यो 2 हामीले अहिले उहाँ चाहिन्छ, फर्स्टमै चाहिने भनेको यो 2 को अमाउन्ट हो है। के निकाल्नु पर्यो भन्नुहोस् त? क्यालकुलेसन अफ ओपनिङ WDB फर द नेक्स्ट इयर। WDB, यसलाई फेरि अघि भनेको थिएँ मैले, डेप्रिसिएसन बेस भ्यालु फर दी नेक्स्ट। अरू त बोल्नै हुन्न क्या, बोल्नुहोस् है, नबोलेपछि हुँदैन नि, फेरि बोल्नु पर्यो क्या अलिअलि। सर यसको चाहिँ त्यो हाम्रो इन्भेस्टमेन्टहरुमा तिनीहरुमा जो फर्मेट थियो नि त्यस्तो फर्मेटहरु चाहिँ हुँदैन हो यिनीहरुको? फर्मेट त्यस्तै त छ त, फर्मेट त्यही होइन? नै भन्नाले हजुरले त लाइक अब यो क्वेशन अनुसार ट्याक ट्याक सल्भ गर्नु हो नि, जो जो फर्मेट दिनु भएको थियो नि सरले त्यसरी, त्यसको यस्तो फर्मेट हुन्छ कि नाइ भन्न खोजे। ए हुन्छ, त्यही हो फर्मेट, त्यही हो। मतलब यसमा त अब क्वेशनमा जे आयो त्यही मात्र हामीले इन्क्लुड हुने भयो नि त हैन? फर्मेटमा त हरेक कुरा इन्क्लुड हुने भयो नि त, त्यो भन्न खोजे। ए एमा हुने भनेको यति नै हो, एकमा यति नै हुन्छ। एउटा अब धेरै कुरा तपाईहरुले त्यस्तो डिटेलली सोध्दैन क्या। अब जस्तै कहिलेकाहीँ क्वेशनमा हामीलाई रिसर्च एन्ड डेभलपमेन्ट कस्टहरु क्वेशनमा दिएको छ भने डाइरेक्ट तिनीहरुलाई पीसीसीहरु तिनीहरुको केस छ भने त्यो अमाउन्ट डाइरेक्ट हामीले 1 मा एड गर्नुपर्छ। हो त्यो डिटेललीको लागि बुक पनि हेर्नुस् न है अलिअलि। अब एकै दिनमा सक्नु छ अनि सबै त कहाँ सकिन्छ त अनि है? एक्जाम बेसले मात्र पढाइराको मैले, अब एक दिनमा सम्भव पनि हुँदैन नि त। सरले त लगभग 7-8 दिन लाउनु भयो होला नि त यो पढाउन, हैन त? 4 दिन सक्नुभएको थियो।
जति दिनमा अब 1 दिनमा भन्नु र 4 दिनमा फरक भइहाल्छ नि। त्यो जो साथीसँग छ नि हो त्यो फर्मेट चाहिँ भाइबरमा सेन्ड गरिदिनु न है। त्यो भिडियोमा छ त नि बिचल्लो सरले बनाउनु नगर्नु, भएको। नातिनुहोस्। ए ल ल भिडियोमा पनि होला, भिडियोमा पनि हेर्नुस् भिडियो न। पनि रेकर्डेड भएर यसो बस्छ। हेर्नुहोस् न, भिडियोमा हेर्नुहोस्, डिप्रिसिएसनको फर्स्ट के भिडियोमा हेर्नुहोस्, तपाईँले त्यहाँ त झन् बुझ्नुहुन्छ मैले पठाउनु भन्दा नि। ए हुन्छ हुन्छ ल सर कन्टिन्यू गर्नु। पार्टिकुलर्स अमाउन्ट हो। अब त्यही माथिको स्टेपमा जुन हामीले 2 मा निकालेको थियो नि हो त्यो अमाउन्ट ल्याउने यहाँ। क्लोजिङ WDB यो स्टेप 2 बाट आएको। कति छ स्टेप 2 मा त्यही अमाउन्ट राख्नुस् यहाँ। 52 लाख हो त्यही 52 लाख राख्ने यहाँ। अब हेर्नुस् त हामीले अघि मैले भनेको थिएँ नि जुन माथि हामीले पर्चेज गरेको थियो नि हो अनएब्जर्बलाई यहाँ राख्नुपर्छ। माथि एब्जर्ब राख्यो भनेपछि यहाँ 20 लाख राख्थ्यो नि। अनएब्जर्ब पर्चेजलाई यहाँ राख्नु पर्यो। अब हेर्नुस् त माथि एउटा अमाउन्ट आएको थियो हाम्रो। हेर्नुस् त यो वैशाखको मात्र आउँछ, यो त पुरै राखिसक्यो हामीले। अब यसको अमाउन्ट छ त बाँकी छैन, यसको मात्र छ। हेर्नुस् त यो कति अमाउन्ट टोटल कति छ यसको 30 लाख छ। 30 लाखको यहाँ कति राख्नु पर्यो त? अब 20 लाख राख्नु पर्यो। लाख आयो अब 20 लाख हुन्छ। त्यही आउने भयो। 20 लाख लेख्यो भने भयो 2/3 भनेको त्यो 20 लाख त हो नि हैन र? 30 लाखको 1/3 माथि राख्यो 2/3 तल। फेरि त्यसकै 2/3 तल। अनि अब यो क्वेशनमा हेर्नुस् त अरु के छ एक्चुअल हेर्नुस् त। अब यो रिपेयर रहेछ, रिपेयरको अब वर्किङ नोट गर्नु पर्यो। अनि हेर्नुस् त अब यो डी को पीसीसी आरएनडी छ यसमा छैन। छैन। पीसीसी आरएनडी सेम उताकै रुल हो क्या, जसरी निकाल्नु हुन्थ्यो नि उता हजुर यहाँ राख्ने भनेको चाहिँ क्यापिटलाइज पार्ट हो क्या। जस्तै एड हामीले अब यहाँ गर्छु हेर्नुस् त यी क्यापिटलाइज पार्ट अफ हियर कसकोबाट हल्लाइरहेछ क्या वर्किङ नोट 1 भन्ने निकाल्ने। यदि सर यता सुन्नुहोस् न, रिपेयर उका पीसीसी आरडी भयो भने माथिकै डिप्रिसिएसन बेडकै मनबाट गर्नुपर्छ हैन? हेर्नुस् त अलोएबल हामीले रिपेयर कसरी निकाल्थ्यो उता सेम त हो क्या, त्यही हो क्या, रुलै त्यही हो। अलोएबल रिपेयर कसरी निकाल्थ्यो हामीले? 7% अफ डिप्रिसिएसन बेड्स अर एक्चुअल। तिमी भन्दा नि यिनीहरूलाई सोधिरहेको मैले है। ल भन्नुस् त कति अरे? 7% अफ बेसको 7% डेप्रिसिएसन बेस। डेप्रिसिएसन मात्र हैन नि फेरि 7%। 7% 7 डिवाइडेड 100 भयो इन्टु डेप्रिसिएसन बेस कति छ माथि गएर हेर्ने। यो डेप्रिसिएसन बेस भनेको कति छ? डिप्रिसिएसन 65,000 कति आयो त? रुपीज समथिङ होला भन्नुस् कति आउँछ? 4 लाख कति आउँछ? 4 लाख 5,000 45,500 आउँछ कि कति आउँछ? 45,000 कहाँ 45,000 आउला? बढी आउला नि। 65 लाख छैन? 4,55,000 4,55,000 हो। यति क्याल्कुलेसन गर्न तपाईहरुलाई गाह्रो पर्छ, गाह्रै छ हो, गाह्रै छ। और एक्चुअल कति छ त हेर्नुस् त? एक्चुअल चाहिँ 5,55,000। एक्चुअल कहाँ हुन्छ भन्नुस् त? क्वेशन क्वेशनमा छ 5,55,000। यति लेख्दा पनि तपाईहरुलाई अब गाह्रो हुन्छ भने त गाह्रो छ बुझाउन। कति छ क्वेशनमा? 5,55,000। 5,55,000 कुन सानो भयो? 455 455 अब हेर्नुस् त हाम्रो रुल के हो? हामीले क्यापिटलाइज निकालेर छौं हैन त? अनि घटाइदिनु। एकैछिन क्यापिटलाइज पार्ट भनेको जहिले पनि यही हो है।
एक्चुअल माइनस अलोएबल है फर्मुला यो उतामा पनि यही हो है पीसीसी र आरएनटी को पनि त्यसै हो पहिला चाहिँ 50% निकाल्ने एक्चुअल क्वेशनमा दिएको हुन्छ हैन अनि यो क्यापिटलाइज पार्ट कसरी निकाल्ने त एक्चुअल क्वेशनमा दिएकोबाट अलोएबल भनेको सानो घटाइदिने क्या अब कहिलेकाहीँ अहिले यो क्वेशनमा के छ एक्चुअल अमाउन्ट बढी छ कहिले क्वेशनमा के हुन्छ एक्चुअल अमाउन्ट अहिले मानौ यहाँनिर कति भएको भयो यो पनि यो मानौ यहाँनिर कति भएको भयो मानौ है गुड इभिनिङ सर गुड इभिनिङ 4:45 भएको भए मानौ है अनि अलोएबल पनि यही हुन्थ्यो एक्चुअल पनि यही हुन्थ्यो भनेपछि क्यापिटलाइज पार्ट कति हुन्थ्यो यहाँ 0 हुन्थ्यो है धेरै क्वेशनमा यो 0 अमाउन्ट हुन्छ विचार गर्नु होला है तपाईले यहाँ छैन आएन भन्नु होला अहिले त हामीले यहाँ कति छ 5.55 छ अलोएबल एक्चुअल कति छ 5.55 भयो माइनस 4.55 1 लाख आयो गर्दा रुपीस कति आयो त 1 लाख आयो अब बुझ्नु भयो यहाँनिरको केस भन्नुस् त क्वेशनमा एक्चुअल अमाउन्ट सानो भयो अनि हामीले क्यापिटलाइज पार्ट निकाल्दा एक्चुअल पनि सानै छ अलोएबल पनि सानै हुन्छ हैन त सानोबाट सानो त्यही अमाउन्टबाट त्यही अमाउन्ट घटाउँदा 0 भयो हुन्छ नि हैन अहिले पो क्यापिटलाइज 1 लाख आयो कुनै क्वेशनमा आउँदैन क्या 0 आउँछ त्यहाँ 0 राख्ने त्यति बेला सर यता सुन्नुस् न यो पीसीसी एन्ड आरडी को त 1/3 अफ यो डिप्रिसिएसन बेस हैन अनि कहाँ गर्यो तिमीले पीसीसी को कहिले गर्यो 1/3 50% अब हैन एडजस्टेड ट्याक्सेबल 50 सब खाइसक्यो मान्छेले अब जहाँ चाहिसक्यो सब खाऊ हैन म यहाँ 75 मा आउनुस् अब यो सेम हो केही छैन म 75 को भनिदिन्छु अनि है यो नै भइहाल्यो है ओपनिङ डब्ल्युडीबी अहिले यहाँनिर अरु क्यापिटलाइज छैन कति भयो 52 72 73 लाख हैन 75 मा आउनुस् 75 मा 75 को म बनाउँदिन है भन्दिने मात्र है हेर्नुस् त सबैजना हेर्नुभयो 75 मा हजुर ल हेर्नुस् त यो पनि एन इन्डस्ट्रियल कम्पनी भन्दिएकै जहिले इन्डस्ट्रियल भनेको के भइहाल्यो अब आफै इन्डस्ट्रियल भइहाल्यो है इन्डस्ट्रियल भने के हो भन्नुस् त स्पेशल इन्डस्ट्री भयो किन भन्नुस् त हो भयो अब यहाँ पनि 1/3 हो 1/3 एडिशनल डेप्रिसिएसन लाग्छ भनेर बुझ्नु पर्यो है यहाँ पनि है अब हेर्नुस् त यहाँ दुईवटा एसेट दिएको छ भनेर नझुक्किनु होला यहाँ दुईवटा राख्ने यस्तै कोलम पछाडि यहाँ दुईवटा हुने भयो अब यहाँ अमाउन्ट यहाँनिर अमाउन्ट एउटा के को हुने प्लान्ट भनेको डी भयो फर्निचर भनेको बी भयो एउटा डी भयो एउटा बी भयो क्या है अब हेर्नुस् बिगिनिङ डेप्रिसिएसन बेस अरे सेम यस्तै लेख्नुस् बिगिनिङ डेप्रिसिएसन बेस भन्नुस् एउटाको 10 लाख छ एउटाको 5 लाख छ दुईटाको राख्नुस् अनि एड गर्नुस् पर्चेज हेर्नुस् त ड्युरी के एउटा थप्नु पर्यो तर अब यहाँ लेख्दाखेरि अमाउन्ट नलेख्नु होला यही लेख्नु होला जस्तै अमाउन्ट भनेर यहाँनिर मान्नु प्लान्ट कुन भयो त डी भयो अनि तपाईले यहाँनिर थप्नुहुन्छ नि त अर्को एउटा यसरी मान्नु यहाँनिर थप्नु भयो तपाईले हैन अमाउन्ट अर्को कुन छ भने हेर्नुस् त अमाउन्ट के भने त्यसको फर्निचर भनेको बी भयो हो यसरी लेख्ने है अनि यहाँ सार्दै जाने अनि पर्चेज हेर्नुस् त डेट अफ पर्चेज भनेर एउटा माघमा किनेको रहेछ प्लान्ट माघ भनेपछि हेर्नुस् त मैले इन्ड अफ हेर्नुस् त सराउन्ड टु इन्ड अफ पौष भनेको पुरै जोड्ने भनेको थिएँ माघ टु चैत्र भनेपछि 2/3 भनेपछि यो अब यो हेर्नुस् त कति छ यसको पर्चेज 6 लाख दिएको छ 6 लाखको 2/3 भनेको 4 लाख यहाँ जोडियो डी मा अनि फर्निचर किनेको छैन फेरि त्यहाँ माघमा फर्निचर चाहिँ कहिले किने रहेछ त असाढमा किनेको रहेछ असाढ भनेको 1/3 जोड्नु पर्यो 1,50,000 को 1/3 त्यहाँनिर 1,50,000 दिएको छ 1,50,000 को 1/3 भने कति भयो त 50,000 मात्र जोड्नु पर्यो यहाँनिर है अनि फेरि हेर्नुस् त क्याश डिस्पोजल भ्यालु हेर्नुस् तल बुक सेल्वेज भ्यालु दिएको छ त्यो वास्ता गर्नु भएन क्याश मात्र हेर्ने क्याश कति छ हेर्नुस् त एउटा 2 लाख छ अर्को नील छ सर नि अमाउन्टै छैन भन्नु होला अमाउन्ट नभएपछि त्यहाँ घटाउनु परेन 0 राख्ने है अनि टोटल आयो टोटल आइसकेपछि अब के गर्नु पर्यो हेर्नुस् त सरी है घटाइसकेपछि त हाम्रो के आयो डेप्रिसिएसन बेस भ्यालु आयो यहाँनिर हेर्नुस् त टोटल आइसकेपछि त डेप्रिसिएसन यो घटाइसकेपछि के आयो हाम्रो डेप्रिसिएसन बेस आयो
अब अल एप्लिकेबल डेप्रिसिएसन रेट राख्दाखेरि डी को त यसरी नै राख्नु पर्यो 20, डी भने 25% हो कि नै भन्नुस् त 25 को 1/3 जोड्दा कति हुन्छ त्यो 33.33 हुन्छ है। अघि निकालेको थिएँ नि त मैले स्पेशल इन्डस्ट्री भएपछि 1/3 जोड्नु पर्छ भनेर भनेको थिएँ। अब हेर्नुस् यहाँ पनि रिपेयर दिया छ, रिपेयर को सेम वर्किङ नोट गर्ने यसरी नै गर्ने 7% अफ डेप्रिसिएसन बेस भन्ने दुईटैको यसरी निकाल्ने। अनि दुईटैको जस्तै अब एक्चुअल अमाउन्ट दुईटैको कम आएको यहाँ कम बढी छ भनेपछि माथि आउने भयो, यहाँ चाहिँ आउँदैन नि फेरि रिपेयर, यहाँ तल मात्र आउँछ। यसमा क्यापिटलाइज पार्ट अफ रिपेयर भन्ने अमाउन्ट छैन भनेपछि अब हेर्नुस् त यहाँ रिपेयर कति छ यसको 90,000 छ, एउटाको 48,500 छ, सायद दुईटैको हुन्छ होला यहाँ क्यापिटलाइज पार्ट है। यसरी निकाल्नुस्। अनि अब हेर्नुस् त अर्को पीसीसी पनि दिया होला एमआई, त्यही भएर त तल हामीलाई इन्फर्मेसन दिया छ अर्को। हेर्नुस् त तल द कम्पनी इन्कम पोल्युसन कन्ट्रोल कस्ट 5 लाख अरे। मैले अहिले भर्खर तपाईहरुलाई के भनेको थिएँ, पोल्युसन कन्ट्रोल कस्ट रिसर्च एन्ड डेभलपमेन्ट कस्ट डी मा मात्र आउँछ भनेको थिएँ। अब कसैले यहाँ बी मा राख्यो भने त्यो गयो, बी मा राख्नु भएन है। कहाँ मात्र राख्ने, डी को पनि कहाँ राख्ने हो फेरि, यो लास्टमा राख्ने हो, लास्टमा राख्ने। तर हेर्नुस् है कसरी निकाल्ने। एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस 12 लाख दिएको छ, हामीले जहिले पनि लस घटाइसकेपछि निकाल्ने हो कि नै भन्नुस् त। 12 लाखबाट 3 लाख घटाउने 9 लाख आयो हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कम फर पीसीसी भनेर। 9 लाख को 50% 4,50,000 भयो। एक्चुअल क्वेशनमा कति छ 5 लाख छ भनेपछि एक्चुअल ठुलो भयो। अब क्यापिटलाइज पीसीसी भन्ने एक्चुअल 5 लाख भयो, अलोएबल 4,50,000। 5 लाखबाट 4,50,000 गर्दा 50,000 क्यापिटलाइज पार्ट अफ पीसीसी आयो। सेम यहाँ राख्ने अनि त्यही 50,000 लाई यसरी सकिन्छ। सक्नुहुन्छ है गर्न, सकिन्छ। 74 को पनि सक्नुहुन्छ तपाईहरु। 75 चाहिँ गर्दिनु न बरु सर। 75 गर्दिने भनेको क्वेशन भनेको चाहिँ गर्दिनु। बरु म पठाइदिउँला बरु फोटा। सरले गर्दा बुझिन्छ भनेर हो। ल नभए हेर्नुस्, मलाई पनि फोन आउनुहोस्, मैले राम्रोसँग बुझाएर भन्दिउँला। कन्फ्युज पार्छ। ल 75 मा हेर्नुस् त, 75 मा हेर्नुस् त्यही हो। यहाँ सेम हो गर्नुपर्ने है। यहाँनिर म्यानुफ्याक्चरिङ भने यहाँनिर स्पेशल इन्डस्ट्री लेख्नुस् तपाईँ, आउने त्यही हो आखिर। अब मैले यहाँ माथि ब्लक यो हटाएँ यसलाई, किनकि अन्डर ब्लक यहाँ दुईवटा ब्लक हुनाले मैले हटाएको है। अनि अमाउन्ट डी, यो अमाउन्ट बी। डी भने कुन हो त, यहाँनिर प्लान पनि लेख्नु है, झुक्किनु होला तपाईहरु फेरि। कहाँबाट डी लेख्यो सरले भन्नु होला पछि अलग्गै हेर्दाखेरि तपाईहरु। फर्निचर। अब हेर्नुस् बिगिनिङ कति दिया छ त्यहाँ हेर्नुस् त अमाउन्ट। एउटाको 10 लाख दिया छ, एउटाको 5 लाख। 5 लाख 10 लाख दिएको छ। जोड्दै जानुस् है, हेर तपाईहरु पनि 5 लाख। अब पर्चेज हेर्नुस् त त्यहाँ कहिले किनिया छ त्यहाँ माघमा हो। एउटा माघमा भनेको कति आयो त यहाँ 2/3 आउला नि है। कति अमाउन्ट किनिया छ हेर्नुस् त त्यहाँ अमाउन्ट कति छ 6 लाख होला। 6 लाख हो। कति सजिलो, यो त के गाह्रै छैन। 6 लाख इन्टु 2/3 कति भयो त 4 लाख हुन्छ होला सायद। अनि यता छैन भने चाहिँ यता अमाउन्ट राख्नु परेन क्या। अर्को कहिले किनिया छ हेर्नुस् त असाढमा। असाढमा किने नि वैशाखमा किने नि हुने त्यही हो। 1,50,000 किनिया छ है। हजुर 1,50,000 1,50,000 भयो यो। 1,50,000 को 1/3 हो यो पनि। कति हुन्छ त यो 50,000। 50,000 हुँदो रहेछ। 50,000 ए सरी है, यहाँ कहाँ यहाँ राख्यो त यो अमाउन्ट त कहाँ हुने हो त, यो त उता है हो यहाँ हो। यसरी त झुकिन्छ नि मान्छे। 50,000 यहाँ आयो। अब के छ टोटल आयो, टोटल कति हुन्छ यसको 14 लाख। 14 लाख 5,50,000। 14 लाख 5,50,000
अब हेर्नुहोस् त त्यहाँ डिस्पोजल कति गर्यो भनेको छ हेर्नुहोस् त्यहाँ सेल बेस भ्यालु भनेको Disposal 2 लाख 50 हो यही गल्ती गर्नुहुन्छ तपाईहरु बुक भ्यालु भनेको त्यो बुक भ्यालु भनेको घटाउन पाइन्छ त मैले अघि भने हैन तपाईलाई सरी सर क्याश सेल बेस भ्यालु घटाउने क्याश हो डिस्पोजल भ्यालु 2 लाख 2 लाख माथि 2 लाख छ हो यो 2 लाख घटाउनु पर्यो अब यता अमाउन्ट छैन भने सर यहाँ कहाँबाट ल्याउने अमाउन्ट भन्नु होला तपाईँ यहाँ छैन भने 0 छैन त छैन डेप्रिसिएसन बेस कति भयो त 14 बाट 2 घटाउँदा 12 लाख भयो लाख भयो नि है बस अनि यता कति हुन्छ त्यति नै हुने हो 550 नै हुने भयो 550 अब म यहाँनिर यी एकैछिन यहाँनिर म यो 15% नगरेर यहाँनिर के लेख्छु अब हेर्नुहोस् त नर्मल रेटको लेख्छु यहाँनिर तपाईलाई नर्मल रेट प्लस 1/3 अफ नर्मल रेट भन्छु है तपाई बुझिहाल्नुहुन्छ यहाँनिर दुईवटा छ नि त यहाँ 1/3 को 1/, यो भन्ने यहाँ बुझ्नु भयो नि यहाँनिर है बुझेछ एमा अब कति नै हुने भयो 20 नै हुने भयो डी को त 20 हुन्छ नि त अघि पनि डी थियो अब यो बी को बी भने 25% हो हैन 25 मा 1/3 जोड्दा कति भयो त 25 + 1/25 हेर्नुस् त 25 + 25 को 1/3 क्या 33.33% हुन्छ है अब अमाउन्ट निकाल्नुस् कति आउँछ यहाँ 2,40,000 4 लाख 12 दुना 24 2,40,000 आयो अर्को सर एमा चाहिँ एमा पनि त्यही नर्मल प्लस नर्मल नै हैन 83,315 20% मात्र एमा हजुर डी को कति हाम्रो नर्मल रेट कति हुन्छ भन्नुस् त नर्मल रेट कति हुन्छ यसको नर्मल रेट हेर्नुस् त नर्मल रेट यसको कति हुन्छ है 15% हुन्छ नि त हैन हजुर 15% प्लस 15% को 1/3 हो है यो हो यसरी निकालेको क्या यसरी यो पनि कसरी निकालेको हो त हेर्नुस् त 25% प्लस 25% को 1/3 किन 1/3 गरेको यहाँ थाहा छ स्पेशल इन्डस्ट्री हो नि त यो हैन त स्पेशल इन्डस्ट्री हो तर कुनै व्यक्तिले चलाएको छैन अहिले त्यही भएर यो स्पेशल इन्डस्ट्री भयो है मैले ए कम्पनी भने एन इन्डस्ट्रियल कम्पनी भनेको छ यहाँनिर एन इन्डस्ट्रियल कम्पनी भनेर लेख्नुस् तपाईँ माथि यहाँ एन इन्डस्ट्रियल कम्पनी नै लेख्नु होला जे भनेको छ त्यही लेख्नु होला एन इन्डस्ट्रियल कम्पनी एउटै हो के त्यो हुँदैन कति हुन्छ यो 1,83,315 1,83,315 हजुर पोइन्टमा आएपछि नलेख्नु होला पोइन्टको त्यहाँ हटाइदिनु होला त्यसलाई राउन्ड अप गर्नु होला 0 मा अब क्लोजिङ डब्ल्युडिबी निकाल्ने सेम यसरी घटाउने एउटाको पहिला यहाँ ब्लक डी को राख्ने यहाँनिर पहिला डी को हैन अब यस्तो केस छ भने चाहिँ यही फर्मेटमै गराउँदा राम्रो भयो यो कहाँ गराउँदा राम्रो भयो अरे फर्मेटमा क्लोजिङ फर्मेटमै गर्दिनु सर क्लोजिङ डब्ल्युडिबी फर द इयर यो अरे यसको फर्मुला डेप्रिसिएसन बेस भ्यालु माइनस अलोएबल डेप्रिसिएसन भनेको ए माइनस ए इन्टु बी हैन त हेर्नुस् त 12 लाखबाट घटाउनु कसो हुन्छ 9 लाख 9,60,000 60,000 यो 3,66,685 85 सर 85 ए 85 भन्नु भा हजुर 685 हजुर यो भयो अब यहाँ पनि त्यही हो क्या यहाँनिर के थप्नु पर्यो अब एउटा थप्दिनुस् कोलम यो अमाउन्ट यो डी को भयो यो अमाउन्ट कसको होला त
अमाउन्ट बी को अब पर्टिकुलरली सेम यो स्टेप 2 बाट आएको भन्ने यही लेख्ने यो 9,60,000 लेख्नु पर्यो यहाँ 9 लाख कति लेख्नु पर्यो 60,000 यहाँ कति लेख्नु पर्यो त्यही माथिको 3,66,685 अनि हेर्नुस् त अब अनएब्जर्ब कति छ त त्यहाँ अनएब्जर्ब हेर्नुस् त माथि जानुस् त यहाँ एउटा कुरा माथि जानुस् त हामीले एउटा हेर्नुस् है एउटा माघमा किनेको छ माघमा 2/3 मात्र यहाँ जोडिया छ भनेपछि एउटा यो जोडिने भयो अर्को वैशाखको पनि जोडिने भयो दुईवटै छ नि त अहिले त हैन सकिने भन्नुस् त अब यहाँनिर यसरी जाने अनएब्जर्ब पर्चेज भन्ने डेट लेख्ने कहिले छ एउटा माघको छ कति छ माघको 1/3 हुने भयो कति छ अमाउन्ट माथि भन्नुस् त किनेको 6 लाख 6 लाख हो है 6 लाख भनेपछि कति भयो त 2 लाख भयो यसमा जोडिनु यहाँ अमाउन्ट यहाँ हुँदैन त्यसकोमा हुनको लागि त्यसको अमाउन्ट हुनु पर्यो नि त अर्को हेर्नुस् त वैशाखमा होला एउटा वैशाख कति छ 1,50,000 छ हैन असाढ हैन त्यो ए असाढ है असाढ र वैशाखको एउटै हुन्छ हुन त अब म त्यो असाढै लेख्नुस् न है 150 छ असाढ है असाढ लेख्नुस् है असाढै हो त्यहाँ जुन छ त्यही लेख्नुस् हुने त त्यही हो तर असाढ छ असाढ लेख्नुस् तर अघि माथि चाहिँ 2/3 र 1/3 गरेको फेरि यहाँ चाहिँ उल्टो कहाँ हेर्नुस् त यहाँ माथि हामीले 2/3 कसको गर्यो माघको गर्यो नि हैन हजुर तल 1/3 गर्नु पर्यो कि नै माघको गरे अनि हेर्नुस् त अनि यसमा असाढमा कति गरेका छौ त्यसमा 1/3 अनि यहाँ 2/3 गर्नु पर्यो कि नै भन्नुस् त माथि आइसकेकोबाट तल माथिको टोटलबाट हामीले फर्मेटमा दिएको टोटल अमाउन्टबाट माथि आएको घटाइदिने के यसरी बुझ्नुहुन्न भने है हजुर एउटै हो कुरा माथिको फर्मेटमा को घटाइदिने माथि फर्मेटमा भनेको हामीले हिसाब गरेको नै कि क्वेशनमा दिएको फर्मेटमा को है हजुर कति हुन्छ यो 1 लाख होला हैन त 1 लाख होला यहाँ अब हेर्नुस् त यहाँ क्यापिटलाइज पार्ट रिपेयर पनि निकाल्नु पर्यो अनि अर्को के पनि निकाल्नु पर्यो क्यापिटलाइज अब रिपेयरको त्यही हो यो फर्मुला सेम यही हो अब यहाँनिर यसरी जाने हेर्नुस् है म यहाँ यसलाई काट्छु किन काटे भनेपछि अब एकैचोटि यो फर्मुला लेख्नुस् अनि फर के भन्नुस् यहाँनिर फर प्लान्ट भन्नुस् प्लान्ट भनेको डी लेख्दा पनि हुन्छ है दुईटा निकाल्नु पर्यो दुईटाको निकाल्नु पर्यो त नत्र त कहाँ हुन्छ त ल हेर्नुस् त 7% अफ 7% त्यसको कति छ डेप्रिसिएसन बेस हेर्नुस् त माथि जानुस् अब कति छ डेप्रिसिएसन बेस 12 लाख रहेछ एउटाको 12 लाख अर्कोको 550 12 लाख लेख्नुस् यहाँनिर कति हुन्छ 12 लाखको 12 सता 84 हैन 84,000 क्वेशनमा और एक्चुअल कति दिया छ त कति एक्चुअल क्वेशन नै देख्नु नै क्या हो अलोएबल कुन भयो भन्नुस् त जान्नु हुँदो रहेछ पुरै जान्नु हुँदो रहेछ अलोएबल 90 हुन्छ अलोएबल भने त 84 भएन भने अनि क्यापिटलाइज कसरी निकाल्नु पर्छ त यी क्यापिटलाइज एक्चुअल माइनस अलोएबल क्यापिटलाइज पार्ट एक्चुअल माइनस अब यहाँनिर मैले फर्मुला लेखेँ अब तल लेख्दिनँ नि म यही फर्मुला फेरि कति चाहिँ एक्चुअल हेर्नुस् त 90,000 माइनस 84,000 गर्दा कति आयो त 6,000 अब त्यसलाई माथि 6,000 राख्नु पर्यो अब फर अर्को हेर्नुस् त फर के को लागि गर्नु पर्यो अब फर्निचरको लागि फर्निचर कुन हो त बी हो
त्यसको पनि यसरी निकाल्ने 7%। डेप्रिसिएसन कति छ त्यसको हेर्नुस् त माथि 5,50,000 होला। 5,50,000 कति आउँछ यो भन्नुस्? 1,50,000 और रियल रुपीज क्वेशनमा दिएको कति छ? क्वेशनमा दिएको 48,500। 48,500 अहिलेसम्म निकाल्नु भएन यो फर्निचरको कति आयो भनेर? 38,500 38,500 है। 38,500 यहाँ पनि एक्चुअली ठुलो भयो भनेपछि यहाँ पनि क्यापिटलाइज पार्ट के हुँदो रहेछ त? आउँदो रहेछ। क्यापिटलाइज पार्ट। अब म एक्चुअल माइनस अलोएबल लेख्दिनँ, यहाँ सिधै अमाउन्ट लाग्छु। अब बार त्यही लेखिराख्ने त पर्दैन। तपाईँहरूले पनि नलेख्नुला है जाँचमा, एकचोटि मात्र लेख्दा भइहाल्छ, इनफ हुन्छ। 10,000 आयो। अब अर्को गर्नुहोस् फेरि पिसिसी को वर्किङ नोट 2 गर्नुहोस् है। एउटा हामीले वर्किङ नोट 2 गर्नुहोस्। अलोएबल पिसिसी छ हैन यहाँ। मलाई पिसिसी को कसले भन्छ है? के हो रुल भन्नुस् त एकजना? रुल भन्नुस्। पिसिसी को तपाईहरु रुललाई पढ्नु हुँदैन रहेछ अनि काँटा हुन्छ क्या? एडजस्टेड ट्याक्सेबल इन्कम आफ्टर लस एडजस्टमेन्ट भन्दा पनि हुन्छ। बिफोर फर पिसिसी एन्ड आरएनडी भन्छ नि हामीले। अब कसलाई याद छ के यो फर पिसिसी कति बेला आउँथ्यो हामीले? एडजस्टेड ट्याक्सेबल इन्कम। एडजस्टेड ट्याक्सेबल इन्कम त हो, त्यो त हो। कुरा सुन्नु न, हामीले बिजनेसमा पढ्दाखेरि नि यो पिसिसी कति बेला घटाउँथ्यो भन्नुस् त? यसको लसहरु घटाइसक्थ्यो कि हामीले पहिला? लसहरु घटाइसकेपछि आउँथ्यो। तर यहाँनिर हेर्नुस् त लस घटाएको छैन अरे क्या। लस घटाएको छैन भने चाहिँ लसलाई घटाउनु पर्यो कि नै पहिला? पर्यो। अब ब्र्याकेट दिने हेर्नुस् त त्यहाँ अमाउन्ट कति छ टोटल हेर्नुस् त। एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस भने क्या सबै 12 लाख हो अरे। जहिले पनि क्या यो लसलाई चाहिँ घटाउनु पर्यो। 3 लाख चाहिँ के छ अरे यसमा लस भएको छ अरे उसलाई। अब 9 लाखको 50% कति भयो त यो? कति भयो 9 लाखको 50%? 4,50,000। और एक्चुअल कति छ क्वेशनमा? अच्छा छिटो भन्नुस्। 5,00,000 अब यहाँ अलोएबल कति भयो भन्नुस् त? 4,50,000 4,50,000 भयो। अब क्यापिटलाइज कति भयो त? 5,00,000 माइनस 50,000 क्यापिटलाइज को फर्मुला भन्नुस् त ल, एकजना भन्नुस्। के हो क्यापिटलाइज को फर्मुला? पिसिसी के रे अलाउएबल माइनस अलाउएबल माइनस कतरा भन्नुभयो? एक्चुअल माइनस अलाउएबल हो। एक्चुअल माइनस अलाउएबल 5,00,000 माइनस 450 अमाउन्ट लेख्दिन यहाँ, अमाउन्ट लेख्छु डाइरेक्ट है। फर्मुला याद गर्नु न तपाईहरु, फर्मुला याद गर्नुस् है अलिअलि। फर्मुला याद नगरे त हुँदैन क्या। फर्मुलामा एक्चुअल भनेको जहिले पनि क्वेशनमा दिएको हुन्छ, अलोएबल भनेको सानो, अनि क्यापिटलाइज पार्ट रिपेयर को होस् कि आरएनडी कस्ट को होस् कि पिसिसी को होस्, जेको होस् फर्मुला त्यही हो क्या, एक्चुअल माइनस अलोएबल। अनि अब यो पिसिसी र आरएनडी कुन ब्लकको मात्र हुन्छ अरे? ब्लक डी को मात्र हुन्छ। ब्लक डी को मात्र हुन्छ भनेर मैले अघि पनि भनेको है। यो ब्लक डी को मात्र हुन्छ यो अमाउन्ट। अब 50,000 यो माथि गएर कति कहाँ मात्र राख्नु पर्यो यसलाई? पहिला यो अमाउन्ट राख्नु। कति छ यसको अमाउन्ट भन्नुस् त? एउटाको 6,000 थियो होला, एउटाको कति थियो? 10,000। अनि अर्को अब हामीले वर्किङ नोट सेकेन्डमा के निकाल्यौं त? एड गर्ने क्यापिटलाइज पिसिसी भन्ने ब्रैकेट दिने वर्किङ नोट 2। त्यो यहाँ हुँदैन, 1 मा हुँदैन, यहाँ सरी 1 मा भन्छ, डी मा मात्र हुन्छ हैन, यहाँ 1 मै छ डी, डी मा मात्र हुन्छ, यो उता हुँदैन है।
ल जोड्नुस् कति आयो अब 9,60,000 11,60,000 12,10,000 12,16 12,16,000 होइन 11 12 16 यो कति आउँछ 4,66 4,76,000 होइन 76,86 4,76,000 685 सरी है 78 आउँछ नि 88 आउला होइन यति नै हो आउने यति नै हो सक्यो अब काहीँ बुझ्नु भएन सोध्नुहोस् त काहीँ बुझ्नु भएन फर्मुला चाहिँ पढ्नु पर्यो क्या फर्मुला पढ्नु हुन तपाईहरु ल भन्नुस् त यो ओपनिङ डब्लुडिबी क्या 2,000 भन्दा कम्ती हुनु हुँदैन हैन हो ओपनिङ डब्लुडिबी 2 भन्दा यो कम यो माथिको यो छ नि जस्तै हैन यो ओपनिङ डब्लुडिबी यहाँ भन्दा पनि यता बुझ्नुस् न यो यहाँ आउँछ नि यो क्लोजिङ डब्लुडिबी हाम्रो 2,000 भन्दा कम आयो भनेपछि हैन 2,000 अथवा त्यो भन्दा कम जहिले कहिलेकाहीँ 2,000 मात्र आइदेला क्या कहिलेकाहीँ आउँछ 2,000 कहिलेकाहीँ 1,700 1,600 आइरा हुन्छ क्या हो त्यो अमाउन्ट नै डेप्रिसिएसनमा राख्दिने क्या त्यो भन्दा नि यहाँ डेप्रिसिएसन बेस बुझ्ने है बेस कम आएपछि त्यसको रेट काट्नु परेन जस्तै यहाँ डेप्रिसिएसन बेस भ्यालु हाम्रो कति आइदिन्छ कहिलेकाहीँ 1,800 आइदेला कहिलेकाहीँ 2,000 आइदेला त्यो टोटल अमाउन्टको अब यहाँ डेप्रिसिएसन काट्नु पर्यो त्यो सबै के मान्ने डेप्रिसिएसन मान्ने है अरु त के हैन अरु त जति आउँछ त्यही राख्ने नोट पनि लेख्दा हुन्छ नि हुन्छ नोट लेख्दा पनि भयो यति हो एमा है के हुन्छ अरे सर मैले के बुझेन डेप्रिसिएसन बेसमा 2,000 भन्दा कम आएको हैन यो डेप्रिसिएसन बेस भ्यालु मानौ यहाँनिर 2,000 भन्दा कम आयो अथवा 2,000 आयो क्या माथिबाट सबै टोटलिङ गरेर ल डेप्रिसिएसन बेस 2,000 भन्दा लु कम त आयो रे हैन कम त आयो मानौ 2,000 आयो नि 2,000 अथवा 2,000 भन्दा कम आयो भनेपछि त्यो नोट नलेखेर त्यसलाई सिधै अलोएबल डेप्रिसिएसन भनेर जुन ब्लकको 2,000 आछ त्यहाँ सिधै सबै अमाउन्ट डेप्रिसिएसन लेख्ने क्या त्यसको रेट लेखिराख्नु परेन अनि तल के लेखिदिने एउटा नोट द डेप्रिसिएसन बेस भ्यालु भएन कि सिधै 2,000 हुने भयो पर्सेन्ट नराख्ने यहाँ तल के लेख्ने एउटा नोट के लेख्ने मा तल द डेप्रिसिएसन बेस भ्यालु अफ डट डट भनेको अब कुनै ब्लक होला नि त एउटा इन्डिकेट ब्लक हुन्छ ब्लक यदि लेस देन रुपीज 2,000 सो टोटल अमाउन्ट इज एज्युम अलोएबल डेप्रिसिएसन अमाउन्ट भनेर भन्ने त्यसो यहाँ नोट नलेखेर यो टोटल यहाँ अमाउन्टमा हो त्यो 2,000 तल डेप्रिसिएसनमा देखाउँदा पनि मार्क्स पुरै आउँछ है अब यो 74 भनिदिएँ मैले 74 भन्नु भएको छैन सर रेसाइडल इस्टाब्लिस हेर्नुहोस् त हेर्नुहोस् है यो चाहिँ कम्पनी भनेको छ यो पनि आफै ग्रुप डी भनेर दिइदिया छ यसले क्वेसनले अनि द ओपनिङ डब्लुडिबी त्यसै गर्ने माथि जोड्ने 1 लाख भयो मार्ग भनेको मङ्सिरको सबै आइहाल्यो 5 लाख चैत्र भनेको 2/3 जोड्ने वैशाख भनेको 1/3 जोड्ने अब जुन यो दुईवटा अमाउन्ट हुन्छ नि यो चैत्रको र वैशाखको त्यसलाई हामीले कहाँ पनि जोड्नु पर्यो स्टेप 3 मा पनि जोड्नु पर्यो अनि कम्पनी डिस्पोज अफ द पार्ट अफ एसेट ड्युरिङ द प्रिभियस इयर 5 लाख हेर्नुहोस् त जसको चाहिँ बुक भ्यालु 4 लाख थियो बेच्यो कतिमा अरे 5 लाखमा हामीलाई बुक भ्यालुसँग सरोकार भएन बेच्यो कतिमा उसले 5 लाखमा हो यहाँनिर डिस्पोजल भ्यालु फर द इयर भनेर 5 लाख घटाउनु पर्यो है अनि हाम्रो के आयो डेप्रिसिएसन बेस आयो अनि त्यहाँबाट यो डी भनेको छ 15% निकाल्नु पर्यो अब अघि यो जस्तो यहाँ 20% निकाल्न पाइँदैन नर्मल कम्पनी हो यो है अनि त्यहाँबाट यो क्लोजिङ आइसक्यो अनि स्टेप 3 मा जाने अनि यहाँ पनि क्यापिटलाइज रिपेयर निकाल्ने यहाँ अब प्राय यो क्वेसनमा रिपेयर सायद अमाउन्ट 0 पनि हुन सक्छ अब अलोएबल अमाउन्ट चाहिँ एक्चुअल अमाउन्ट भएपछि चाहिँ 0 हुन्छ क्या जस्तै यहाँनिर के मानौ यो प्लान्टको हाम्रो के आयो अलोएबल अमाउन्ट अहिले मानौ हैन यो एक्चुअल यहाँनिर यो कति आछ हाम्रो मानौ क्वेसनमा सपोज है मैले मानेको मात्र यो 94,000 आयो है अनि यो दुईटामा अलोएबल कुन भयो त 90,000 भयो किन 90,000 90,000 भनेपछि अब क्यापिटलाइज पार्ट भनेको एक्चुअल माइनस अलोएबल एक्चुअल भनेको पनि 84,000 भयो अलोएबल पनि कति नै भयो त 84 नै भयो अलोएबल भने सानो हैन त त्यही भएर त्यतिलाई 0 हुन्छ क्या अहिले पनि यहाँ हाम्रो कति आछ त यो त 84 कुनै कुनै क्वेसनमा आउँछ के त्यस्तो कन्फ्युज हुनु भएन यति नै हो अनि इम्प्रुभमेन्ट कस्टहरु भन्यो भने चाहिँ के हो त्यो भने त्यही त हो नि इम्प्रुभमेन्ट रिपेयर भने त्यही त हो त
रिपेयर हो के ट्राई सुधार पर्सनमा दिने भनेको चाहिँ रिपेयर मात्र होइन सर रिपेयर एन्ड इम्प्रुभमेन्ट भन्छ क्या रिपेयर र इम्प्रुभमेन्ट भने सिमिलर हो क्या सुधार त्यो अब मर्मत सम्भार खर्च भनेको 73 मा आउनुस् 73 को पनि भनिदिन्छु अनि सकियो भ्याट चाहिँ नसिकाउनु सर अलिअलि पनि कति दिन सिकाउनु हो ब्याट त्यत्रो भनिसक्यो ब्याट टाइम सकिसक्यो ब्याट हाम्रो त ल सर भन्नु 73 मा आउनुस् है काठमाडौँ ट्रेडिङ कम्पनी प्रोभाइड फ्लोइङ द डिटेल रिगार्डिङ एसेट्स अन्डर ग्रुप सी अहिले सबै क्वेसनमा यसले बलक तोकेरै दिएको छ है अब जाँचमा यसरी देला भनेर नसम्झिनु होला त्यो माथि पढ्नु होला है कुन कुन पर्छ भनेर सी भन्दैकै छ सी को कति % राख्नु पर्छ डेप्रिसिएसन 1/3 1/3 यसरी पढ्नुभयो भने 5 25 20 15 खै त याद गरेको 20% राख्नु पर्यो हजुर अनि बिगनिङ डेप्रिसिएसन भन्यो यसले बिगनिङ भनेको हेरे कति दियो 40 लाख दिएको छ 4 मिलियन भनेको माथि आयो यहाँ एमा आयो बिगनिङ डेप्रिसिएसन भने यहाँ राख्ने अनि हेर्नुस् त पर्चेज अरे 1 ट्रक कस्टिङ हेर्नुस् त एउटा ट्रकको कस्टिङ चाहिँ 24 लाख रहेछ जुन चाहिँ कहिले किन्यो अरे फर्स्ट फागुनमा किन्यो फागुन भनेको 2/3 राख्नु पर्यो त्यो कहाँ पर्यो त माघ टु चैत्रमा पर्यो कि नै भन्नुस् त 16 लाख रुपैयाँ राख्ने हो 16 लाख राख्नु पर्यो अनि अ कार कस्टिङ हेर्नुस् त 20 लाख अन फर्स्ट वैशाख कार चाहिँ कहिले किन्यो यसले वैशाख फर्स्टमा किन्यो वैशाख फर्स्ट भने कति हो त 1/3 सकिहाल्यो अनि यो जोड्दा टोटल आइहाल्यो अनि हेर्नुस् त के भन्यो तल एन ओल्ड ट्रक कस्टिङ ₹2 लाख वाज सोल्ड एट प्राइस सरी है 2 लाख हैन 2 लाख हो 20 लाख हो यो 20 यहाँनिर सच्याउनु होला यहाँ 2 लाख मात्र देखाएको छ के मेरोमा 2 लाख यो 2 लाख हैन है 20 लाख हो खासमा 20 लाख को 12 मा बेच्यो भने आयो के त्यो न त 2 लाख को लागि कहाँ 12 मा बेच्छ त एन्ड ओल्ड ट्रक चलाइसकेको सामान कहिले पनि यति कुरा याद गर्नु होला त्यो किनेको भन्दा कममा बिक्री हुन्छ क्या है अ कार कस्टिङ ओल्ड हेर्नुस् त अ ओल्ड ट्रक कस्टिङ जसको कस्टिङ चाहिँ 20 लाख थियो अरे उलाई चाहिँ कतिमा बिक्री गर्यो अरे 12 लाखमा बिक्री गर्यो भने चाहिँ हामीले बेचेको अमाउन्ट कति घटाउनु पर्यो त 12 लाख मात्र घटाउनु पर्यो कसैले सर त्यो 20 लाख घटाउनु होला फेरि कति घटाउने अरे 12 लाख अनि हाम्रो के आयो डेप्रिसिएसन बेस आयो डेप्रिसिएसन बेस आयो त आयो अब अलोएबल डेप्रिसिएसन भनेर 15% सरी 20% राख्नु पर्यो सी को हैन त नर्मल कम्पनी हो यहाँ केही भने हैन स्पेशल इन्डस्ट्री केही भने हैन म्यानुफ्याक्चरिङ कम्पनी भन्ने बित्तिकै स्पेशल हुन्छ तर यहाँ केही भने हैन भने चाहिँ नर्मल भयो है कम्पनी मात्र भने अनि द कम्पनी हैज स्पेन्ड 20,000 रिपेयर दिज एसेट्स भन्यो अब यसको रिपेयरको तल गएर वर्किङ नोट निकाल्ने 7% अफ डेप्रिसिएसन बेस भ्यालु एक्चुअल रिपेयर अब अलोएबल निकाल्ने अलोएबल अनि क्यापिटलाइज पार्ट भनेको एक्चुअल माइनस अलोएबल अब यहाँनिर एक्चुअल र अलोएबल अमाउन्ट एउटै भयो भने यति कुरा यहाँनिर लेख्नुस् न यो नोट पनि लेख्नुस् न सम्झिनको लागि नोट एक्चुअल र अमाउन्ट एउटै भयो भने एक्चुअल र अलोएबल अमाउन्ट सेम भनेको इक्वल भयो भने क्यापिटलाइज पार्ट बराबर 0 हुन्छ भनेर लेख्नुस् 0 हुन्छ यत्रो लेखेर बुझ्नु भएन भने त अब म केही भन्न सक्दिनँ है क्यापिटलाइज पार्ट के हुन्छ अरे 0 हुन्छ अब मैले यहाँनिर लेखिदियो अलोएबल भनेको सानो अमाउन्ट हो भनेर पनि लेख्नु पर्छ पर्दैन होला नि अब यत्रो लगभग ट्याक्स भ्याइसक्यो अब मेहनत गर्नुस् है अब टाइम थोरै छ आज हाम्रो अब क्लास सकिएको घोषणा गर्न चाहन्छु म है यदि यहाँ हामी त स्याड भयौं मलाई चाहिँ त्यो भएको छ भने त्यो उसमै आउँछ अलावल तलै छैन अलि तल सार्नु अझ अलिकति भयो अब मेहनत गर्नुस् है टाइम पनि थोरै छ हजुर सर
केही छैन कि पास हुनको लागि त तपाईँहरूले अलिअलि मेहनत गर्नुभयो भने पनि मजाले पास भइन्छ कि अब राम्रो मार्क्स ल्याउनको लागि त अलि मेहनत त गर्नु पर्यो खै सर पासै भइँदैन पासै हुनको लागि त अब धेरै मेहनत गर्नु पर्दैन रेगुलर क्लास बसिदिएपछि इनफ हुन्छ क्या भयो यसको थ्योरी कति आउँछ अरे सर कति अरे 24 कि 20 अरे लगभग यसको थ्योरी टोटल आउने भने त 45 47 मार्क्स आउँछ नि त थ्योरी मात्र थ्योरीमा थ्योरी त्यति आउँछ त अनि 80 मार्क्स न्युमेरिकल भयो टोटल मार्क्स भने त 125 हो नि त ए यसको टोटल मार्क्स 125 सबैको त 125 हो त अनि त्यो कपीमा फर्ममा उसमा हुन्छ नि त पेपरमा त। त 100 लेखा हुन्छ त जाँचमा गर्नुपर्ने त 100 मात्र हो नि त ल आज हामी अब क्लास सकेको म घोषणा गर्छु है त सर ल भ्याट सर। गर्नु